विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरो आफ्नो भएको भन्दै चिनिया सञ्चार माध्यमले प्रचार गरेको छ। उसले सगरमाथाको तस्बिरहरू राखेर सगरमाथा चीनको स्वशासित क्षेत्र तिब्बतमा रहेको भन्दै प्रचार गरेको हो। चीनको राष्ट्रिय टेलिभिजन चाइना ग्लोबल टेलिभिजन नेटवर्कले आधिकारिक ट्विटर पेजमा चोमोलोङमाको चुचुरो माथि देखिएको विशेष किसिमको सूर्यको दृश्य पनि तस्बिर राखेको छ, जसमा विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट चीनमा पर्छ भनिएको छ। चाइना ग्लोबल टेलिभिजन नेटवर्क चीन सरकारको आधिकारिक टेलिभिजन समेत हो। यसले विश्व परिवेशमा चीनको आधिकारिक धारणा सार्वजनिक गर्नुका साथै त्यस सम्बन्धी समाचार प्रसारण र प्रकाशन गर्ने गर्छ। उक्त टेलिभिजनमा सगरमाथा चीनमा पर्छ भनी उल्लेख गर्नुले गम्भीर प्रश्न उठाएको छ। सगरमाथाको चुचुरो नेपालमा पर्छ र यसलाई विश्वले स्वीकार्दै समेत आएको छ। तर चीनले एकाएक पछिल्लो समय विश्वको सर्वोच्च शिखर सगरमाथालाई आफ्नो देशमा पर्ने भनेर प्रचार गर्न थालेपछि यसले गम्भीर प्रश्न उठाएको हो। चीनले सगरमाथाको उचाइ आफ्नो तर्फबाट नाप्न समेत सुरुवात गरिसकेको छ। सगरमाथा क्षेत्रका केही तस्बिर समेत राखेर CGTN को आधिकारिक ट्विटर ह्यान्डलमा सगरमाथालाई चीनको तिब्बत र श्वेत क्षेत्रमा पर्ने विश्वको सर्वोच्च शिखर भनेर उल्लेख गरिएको छ। CGTN ले गलत सूचना सम्प्रेषण गरेको भन्दै सामाजिक सञ्जालमा यसको व्यापक विरोध समेत भइरहेको छ। उनीहरूले ऐतिहासिक तथ्य हेर्न र सच्याउन सुझाव दिइरहेका छन्। चाइना मोबाइल र हुवेई कम्पनीले सगरमाथाको तिब्बततर्फको पाखोमा यसअघि 5G इन्टरनेटको बेस स्टेसन समेत निर्माण गरेका छन्। 6500 मिटरको उचाइमा निर्मित यस स्टेसनलाई विश्वको सबैभन्दा अग्लो स्थानको 5G स्टेसन भनिएको छ। हालै हुवेईले 5G स्टेसनका लागि चाहिने उपकरणहरू याक र चौरीबाट ढुवानी गरिरहेको तस्बिर समेत भिडियो समेत सार्वजनिक गरेको थियो। सगरमाथाको उत्तरी मोहोडा मात्रै चीनतर्फ पर्दछ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार उत्तरी मोहोडाबाट चीनले सगरमाथाको उचाइ समेत नाप्न सुरु गरिसकेको छ। त्यसका लागि गत बुधबार चिनिया सर्वेयर र आरोहीको टोली आधार शिविर पुगेका हुन्। चिनिया सर्वेक्षणकर्ताले सन् 1949 यता 5 पटक सगरमाथाको उचाइबारे अध्ययन गरेका छन्। उनीहरूले 1975 मा सगरमाथाको उचाइ 8848.13 मिटर र 2005 मा 8844.43 मिटर रहेको उल्लेख गरेका छन्। भारतीय सर्वेयरको सहयोगमा सगरमाथाको उचाइ पहिलो पटक सन् 1950 को दशकमा नापिएको थियो। त्यति बेलादेखि हालसम्म सगरमाथाको आधिकारिक उचाइ 8848 मिटर मानिँदै आएको छ। सन् 1979 मा अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटी GPS को सहायताले सगरमाथाको उचाइ 8850 मिटर रहेको निष्कर्ष निकालेको थियो। त्यसलाई नेपालले स्वीकार नगरेपछि सन् 2005 तिर चिनिया नापीको टोलीले सगरमाथाको उचाइ 8844 मिटर रहेको र त्यसको हिउँको उचाइ 4 मिटर जति रहेको निष्कर्ष निकालेको थियो। सन् 2010 तिर फेरि सगरमाथाको उचाइ पुनः 8848 मिटर नै हो भनी सहमति जुटाइयो। सन् 2015 अर्थात् विक्रमसँग 2072 मा नेपालमा आएको भूकम्पले सगरमाथाको उचाइ केही घटेको हुन सक्ने अनुमान गरिएको छ। गत वर्ष जेठ महिनामा नेपालको नापी विभागको टोली सगरमाथाको उचाइ नापेर फर्कियो, तर हालसम्म त्यसको रिपोर्ट सार्वजनिक गरिएको छैन। उता भारतले 19 किलोमिटर सडक निर्माण गरेको जानकारी परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दिएका छन्। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले भारतले दार्चुलाको लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माणका लागि 19 किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको जानकारी दिएका हुन्। परराष्ट्र मन्त्री गेवालीले नेपाली भूमिमा भारतले 19 किलोमिटर सडक बनाएको जानकारी दिए पनि दार्चुलाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलले भने नेपाली भूमिमा भारतको 20 देखि 22 किलोमिटर सडक रहेको बताएका छन्। मन्त्री गेवालीले भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको प्रति प्रारम्भिक जानकारी पाएसँगै यसबारेमा विस्तृत जानकारी दिल्ली स्थित नेपाली दूतावासबाट मगाइसकेको जानकारी दिएका छन्। यसअघि भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यले पनि भारतले नेपाली भूमि मिचेर सडक बनाएको विषयमा विस्तृत जानकारी परराष्ट्र मन्त्रालयले पठाइसकेको जानकारी दिएका थिए। मन्त्री गेवालीले लिपुलेक हुँदै तिब्बत जोड्ने सडकको अवधारणा भारतले सन् 1979 मा विकास गरेको पनि जानकारी दिएका छन्। भारत सरकारले सन् 2005 मा स्वीकृत गरेको सो सडक मार्गको निर्माण कार्य सन् 2008 मा सुरु गरेको भए पनि
उनले जानकारी दिएका छन्। सन् 2014मा नरेन्द्र मोदी सरकारको नेतृत्वमा आएपछि भारतले सडक निर्माणमा तीव्रता दिएको पनि मन्त्री गेवालीले जानकारी दिएका छन्। त्यस्तै मन्त्री गेवालीले नेपाल भारत सीमाको वैज्ञानिक आधार सन् 1816 को सुगौली सन्धि नै भएको बताउँदै विवादित विषय सुगौली सन्धि अनुसार नै समाधान हुनुपर्छ भन्नेमा नेपाल अडिग रहेको बताएका छन्। यो विषयमा भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि कोरोना भाइरसको संक्रमण रोकिएसँगै परराष्ट्र सचिव स्तरीय वार्ता गर्ने कुरा दोहोर्याएको उल्लेख गर्दै मन्त्री गेवालीले कूटनीतिक तवरबाटै समस्या समाधान गरिने बताएका छन्। 15 मे 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा दुई देशका प्रधानमन्त्रीहरूबीच भएको सम्झौताको 28औं उदामा लिपुलेख भएर चीनको तिब्बतमा रहेको मानसरोवर जाने सडक निर्माण गर्ने र त्यसलाई दुई देशबीच व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने सहमति भएको थियो। मोदीले चीन भ्रमणमा गरेका बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग गरेको सहमतिको एक बुँदामा लिपुलेखलाई भारत चीन बीचको व्यापारिक नाकाका रूपमा विकास गर्ने उल्लेख गरेको थियो। उक्त सहमति बुँदा पनि नेपाल बेखबर थियो। त्यसपछि नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयले उक्त सम्झौताको विषयमा दुवै मुलुकलाई कूटनीतिक नोट लेखे पनि त्यो मामला अहिलेसम्म सुल्झन सकेको अवस्था छैन। यसरी दुवै देशको चेपुवामा नेपाल परिरहेको अवस्था छ। पछिल्लो समयमा भारतले नेपालको भूमि अतिक्रमणलाई निकै तीव्र गतिमा अगाडि बढिरहेको अवस्थालाई मध्यनजर गर्दै यति बेला नेपालमा त्यसको व्यापक रूपमा विरोध भइरहेको अवस्था छ। लकडाउनको प्रवाह नगरिकन यति बेला नेपाली नागरिक सडकमा उत्रेर भारतीय ज्याजक्ति विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। भारतले नेपाली भूमि हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक बनाएको विरोधमा आइतबार पनि ठाउँ ठाउँमा विरोध प्रदर्शन भइरहेको छ। लकडाउनका बीच नयाँ बानेश्वर स्थित संसद भवन अगाडि पुगेर मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी लगायतका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरिरहेका छन्। संसद भवनको 2 नम्बर गेट अगाडि प्रदर्शन गरिरहेका 10 जना जतिलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरी परिसर प्रमुख एसएसपी श्याम नेवालीले जानकारी दिएका छन्। शुक्रबार भारतले लिपुलेख हुँदै भारत जोड्ने बाटोको उद्घाटन गरेसँगै सडकदेखि सदनसम्म नै यसको विरोध भइरहेको छ।